अब आजको क्लासबाट हामी लिक्विडिटी प्रिफरेन्स थ्योरी अफ इन्ट्रेस्ट भनेर इन्ट्रेस्टको अर्को थ्योरी हामीलाई दिएको कोर्समा दिएको लोनेबल फन्ड थ्योरी र लिक्विडिटी प्रिफरेन्स थ्योरी अफ इन्ट्रेस्ट थ्योरीमा इन्ट्रेस्टको यो दुईटा थ्योरीमा यो एउटा अर्को थ्योरी हो। अब यसलाई चाहिँ के भन्छ भन्दाखेरि किन्सियन थ्योरी अफ इन्ट्रेस्ट पनि भन्छ। किन्सियन थ्योरी अफ इन्ट्रेस्ट पनि भन्छ। किन भन्दाखेरि किन्सले 1936 मा जब उनले चाहिँ नि एउटा म्याक्रो इकोनोमिक्सको प्रपोज गरेर म्याक्रो इकोनोमिक्सलाई जन्म दिए हो, उनले त्यतिखेर त्यो प्रपोज गर्दाखेरि उनले इन्ट्रेस्टको चाहिँ नि इन्ट्रेस्टको लिक्विडिटीको क्यासको इन्ट्रेस्ट रेट डिटर्मिनेसनको थ्योरीहरू त्यहाँ प्रपोज गरेको थियो हो। त्यहाँबाट हामीले लिएको भएर यसलाई किन्सियन थ्योरी अफ इन्ट्रेस्ट भन्छ। अब अगाडिको लोनेबल फन्ड थ्योरी र लिक्विडिटी प्रिफरेन्स थ्योरी अफ इन्ट्रेस्टलाई कम्पेयर गर्दाखेरि अगाडिको लोनेबल फन्ड थ्योरी अलिकति क्लासिकल थ्योरी हो। के भनेको 1936 भन्दा पनि अगाडितिरको थ्योरी हो, अलिक पुरानो थ्योरी हो। त्यसलाई अझै मोडिफाइड भएर यो 1966 मा चाहिँ नि इन्ट्रेस्ट डिटर्मिनेसनको यो अलिकति नयाँ थ्योरी हो। किनभने यसलाई चाहिँ नि अलिकति एक्जाममा चाहिँ नि अलिकति धेरै इम्पोर्टेन्स राख्छ। यो अलिकति लेटेस्ट थ्योरी, अगाडिको भन्दा लेटेस्ट थ्योरी भएको भएर यसले एक्जाम पोइन्ट अफ भ्यूबाट पनि अलिक इम्पोर्टेन्स राख्छ। अब यसमा हामीसँग धेरै कम्पोनेन्टहरू छ। अब यसको चाहिँ नि हामीले दुईटा पार्ट हेर्छौँ, एउटा डिमान्ड साइड हेर्छौँ, अर्को सप्लाई साइड हेर्छौँ। हामीले डिमान्ड साइडमा आजको क्लासमा चाहिँ नि हामीले डिमान्ड साइडभित्र पनि के हुन्छ त भन्दाखेरि यो डिमान्ड फर मनीको डिमान्ड साइडभित्र पनि ट्रान्जेक्सन मोटिभ, प्रिकसनरी मोटिभ, स्पेकुलेटिभ मोटिभ यो तीनटा कम्पोनेन्ट हुन्छ। यो तीनटा कम्पोनेन्ट मध्ये पहिला हामी ट्रान्जेक्सन मोटिभ र प्रिकसनरी मोटिभ आजको क्लासमा हामी बुझ्ने ट्राई गर्छौँ। ल स्टार्ट गर्दाखेरि अब सबभन्दा पहिला लिक्विडिटी भनेको के हो त्यो कुरालाई बुझौँ। लिक्विडिटी भनेको सिम्पली क्यास हो, पैसा अथवा क्यासलाई चाहिँ हामी लिक्विडिटी भनेर भन्छौँ। अब लिक्विडिटी प्रिफरेन्स भनेको के हो त भन्दाखेरि त्यो क्यास आफूसँग राख्ने चाहना राख्ने भनेको मैले असाध्य क्यास बटुल्न खोजेँ, मसँग धेरै क्यासहरू थुपार्न खोजेँ भने त्यो मेरो लिक्विडिटी प्रिफरेन्स हो। अब कहिलेकाहीँ चाहिँ म क्यास घटाउन खोज्छु, क्यास मसँग थोरै बनाउन खोज्छु हो, त्यतिखेर लिक्विडिटी प्रिफरेन्स चाहिँ घट्दै गएको भनेर भन्छ हो। भनेको लिक्विडिटी प्रिफरेन्स हाई भनेको चाहिँ मसँग क्यास मैले थुपार्दै जान्छु भनेर बुझिन्छ। अनि लिक्विडिटी प्रिफरेन्स लो भनेको चाहिँ मसँग भएको क्यास म घटाउँदै जान्छु, म चाहिँ क्यासको खासै माग गर्दिनँ, मसँग क्यास खासै माग्दिनँ भनेर त्यसलाई चाहिँ लिक्विडिटी प्रिफरेन्स भन्छ। अब यो क्यास भनेको के हो त भन्दाखेरि यो एकदमै सर हजुर लिक्विडिटी भनेको चाहिँ क्यास रहेछ, तुरुन्तै आउने तुरुन्तै जाने भएको भएर लिक्विड जस्तै तुरुन्तै आउने भाडामा भरिने अनि लिक्विड जस्तै तुरुन्तै पोखिने भएको भएर सिद्धिने भएको भएर यसलाई चाहिँ क्यासलाई हामी लिक्विडिटी भनेर भन्छौँ। लिक्विडिटी प्रिफरेन्स भनेको चाहिँ प्रिफरेन्स भनेको चाहिँ चाहना, क्यासको चाहना। ल अब आजको चाहिँ यसमा डिमान्ड अफ लिक्विडिटी हुन्छ, एउटा सप्लाई अफ लिक्विडिटी हुन्छ। अब हामीले डिमान्ड साइडभित्र पनि तीनटा कम्पोनेन्ट हुन्छ। डिमान्ड फर मनी, लिक्विडिटीको डिमान्डमा पनि तीनटा कम्पोनेन्ट हुन्छ, ट्रान्जेक्सन मोटिभ, प्रिकसनरी मोटिभ, स्पेकुलेटिभ मोटिभ। अब ट्रान्जेक्सन मोटिभमा जाउँ हामी। अब यसको लागि मैले बुकको पेजमा लगेँ, बुकमा अलिकति इलेबोरेट तरिकाले हुन्छ। अब डिमान्ड फर मोटिभमा चाहिँ नि यहाँ बुकमा फर्स्टमा दिएको छ ट्रान्जेक्सन मोटिभ भनेर दिएको छ। अब ट्रान्जेक्सन मोटिभ भनेको के हो त भन्दाखेरि एभ्रिडे एक्टिभिटीमा हामीलाई क्यास चाहिरहेको हुन्छ। जस्तै खाना खान पर्यो हामीलाई पैसै चाहिन्छ, सामान किन्न पर्यो हामीलाई पैसै चाहिन्छ, बस चढेर अफिस जानु पर्यो हामीलाई पैसै चाहिन्छ, बस चढेर कलेज जानु पर्यो हामीलाई पैसै चाहिन्छ। भनेको पैसा चाहिँ हामीलाई डिमान्ड भइराखेको हुन्छ। भनेको एभ्रिडे पब्लिकले चाहिँ लिक्विडिटी प्रिफरेन्स गरिराखेको हुन्छ। भनेको कुनै पनि पब्लिक कुनै दिन जेरो क्यास ट्रान्जेक्सनमा चाहिँ नि अथवा क्यासै नलिकन उसले चाहिँ अन एन एभरेज बस्नै सक्दैन। भनेको एभ्रिडे उसको लाइफमा क्यास ट्रान्जेक्सन हुन्छ। तिमीले एउटा पानी मात्र खायो भने पनि अब अहिले त त्यो पानीको पनि पैसा तिर्नुपर्छ हो, त्यो भनेको पानी पनि तिमीले किनेर खाइराखेको हुन्छ। भनेको त्यसको लागि पनि तिमीलाई क्यास चाहिन्छ। भनेको अहिलेको इकोनोमीमा त कुनै चिज फ्री नै हुँदैन, एभ्रिथिङ क्यासमा चाहिँ नि साटिराखेको हुन्छ।
किनभने एभ्री डे डेली युजको लागि चाहिँ तिमीलाई एउटा सर्टेन अमाउन्ट अफ क्यास चाहिन्छ हो। त्यसरी चाहिँ लिक्विडिटीको प्रिफरेन्स हुन्छ भने त्यसलाई हामी ट्रान्जेक्सन मोटिभ, ट्रान्जेक्सन भनेको सट्टापट्टा गर्नको लागि हो, त्यसको लागि चाहिँ लिक्विडिटीको डिमान्ड हुन्छ, प्रिफरेन्स हुन्छ भने त्यसलाई हामी ट्रान्जेक्सन मोटिभ भनेर भन्छौँ। एउटा सिम्पल एक्जाम्पलबाट बुझौँ। जस्तै काठमाडौँमा आएर एकजना बालमा बसेको छ, ऊ बालमा बसेर काठमाडौँमा चाहिँ उसलाई पालिन परेको छ हो, उसलाई खान बस्न पर्यो, उसलाई लाउन पर्यो, सुत्नको लागि ठाउँ चाहियो, बाल्नको लागि घरटी चाहियो, अब टोयलेट जानु पर्यो, टोयलेटको लागि छुट्टै चाहियो, अब खाना पकाउनु पर्यो, खानाको लागि चाहिँ छुट्टै सामानहरू चाहियो भने त्यो हरेक दिन ऊ बाँच्नको लागि उसलाई त्यो कमोडिटिजहरू चाहिराखेको हुन्छ हो। त्यो उसले मिनिमम चाहिँ नि उसले काठमाडौँमा चाहिँ कति खर्च गरेर ऊ ट्याक्क एक महिना बाँच्न सक्छ। फर इक्जाम्पल चाहिँ एउटा लिउँ 15,000 भन्ने हो। अब काठमाडौँमा चाहिँ नि उसले 15,000 महिनामा उसँग 15,000 छ भने त्यो 15,000ले ठिक्क उसलाई कसैसँग लोन माग्नु पनि पर्दैन, कुनै सेभिङ पनि हुँदैन, ठ्याक्क उसलाई एक महिना बाँच्नको लागि ठिक्क हुन्छ भने उसको ट्रान्जेक्सन मोटिभ कति भयो त त्यो मन्थको लागि भन्दाखेरि 15,000 भयो हो। यसरी चाहिँ ट्रान्जेक्सन मोटिभ हुन्छ। अब अर्को एनालाइसिसमा हामी ट्रान्जेक्सन मोटिभलाई अब योभन्दा फर्दर एनालाइसिसमा जाउँ। अब ट्रान्जेक्सन मोटिभ भनेको चाहिँ नि इन्कम लेभलसँग डिपेन्ड हुन्छ। भनेको हामीसँग थोरै इन्कम छ भने हामी थोरै गुड्सहरू ट्रान्जेक्सन गर्छौँ। अब हामीसँग इन्कम बढ्दै गयो, जति इन्कम बढ्दै गयो भने हामी त्यति नै गुड्सको त्यो डिमान्ड पनि बढाउँदै जान्छ, त्यो ट्रान्जेक्सन पनि बढ्दै जान्छ। जस्तै मेरो चाहिँ 20,000 महिनाको इन्कम छ भने म 15,000 चाहिँ ट्रान्जेक्सन गरौँला, 15,000 छ भने 15,000 को ट्रान्जेक्सन गरौँला, 20,000 छ भने 15,000बाट 1,000 मात्र बढी बढाएर 16,000 को पनि ट्रान्जेक्सन गर्न सक्छु भने त्यो ट्रान्जेक्सन मोटिभ बढ्न सक्छ। म अलिकति तितो अलिकति सस्तो चामलबाट अलिकति मिठो चामल खान खोज्छु, म गुड्स अलिकति राम्रो क्वालिटीको किन्न खोज्छु, म बस चढेर जान्थेँ भन्दाखेरि म एउटा चाहिँ बाइक किनेर हिँड्न खोज्छु भनेको जसरी इन्कम बढ्दै जान्छ मेरो ट्रान्जेक्सन गर्ने डिमान्ड पनि बढ्दै जान्छ। भनेको मेरो ट्रान्जेक्सन जसरी मेरो अब 1 लाख ट्रान्जेक्सन 1 लाख इन्कम भयो भने म पक्कै पनि 15,000 मात्रै मन्थली खर्च गरेर एकदमै कन्जस्टेड भएर बस्दिनँ। त्यहाँ अलिकति म एक्सपान्सन भएर 1 लाखमा चाहिँ नि अब 40-50 हजार महिनाको चाहिँ खर्च गरेर म चाहिँ त्यो आफ्नो ट्रान्जेक्सन भनेको एभ्रिडे ट्रान्जेक्सनको लागि चाहिँ नि मैले त्यसरी छुट्याइराखेको हुन्छु हो। भनेको सिम्पली के रहेछ त भन्दाखेरि ट्रान्जेक्सन मोटिभ भनेको चाहिँ नि पब्लिकले एभ्री डे एउटा गुड्स साटासाट गर्न एक्सचेन्ज गर्नको लागि उसले एउटा सर्टेन पैसा उसलाई चाहिराखेको हुन्छ हो। त्यसले गर्दाखेरि उसले पैसाको चाहिँ चाहना राख्छ, लिक्विडिटी प्रिफरेन्स गर्छ हो। त्यसलाई चाहिँ हामी ट्रान्जेक्सन मोटिभ, डिमान्ड फर मनी फर ट्रान्जेक्सन मोटिभ अथवा एलटी भनेर भन्छौँ। र यो चाहिँ नि इन्कम लेभलसँग डिपेन्ड हुँदो रहेछ। इन्कम बढ्यो भने ट्रान्जेक्सन मोटिभ पनि, ट्रान्जेक्सन अमाउन्ट, त्यो मोटिभ पनि, लिक्विडिटी प्रिफरेन्स पनि बढ्दै जान्छ। इन्कम घट्यो भने त्यो लिक्विडिटी प्रिफरेन्स फर ट्रान्जेक्सन मोटिभ पनि घट्दै जाँदो रहेछ। मैले नेक्स्ट पेजमा लगेँ। अब सेकेन्डमा गयो प्रिकसनरी मोटिभ। अब प्रिकसनरी भनेको के हो त भन्दाखेरि सुरक्षा अपनाउनु। हामीलाई भविष्यमा नदेखेको कुनै घटनाहरू, कुनै समस्याहरू आइपर्न सक्छ। जस्तै बिरामी हुन सकिन्छ। अब त्यो बिरामी हुन्छ भनेर हामीलाई प्रेजेन्टमा थाहा हुँदैन, आजको दिनमा थाहा हुँदैन। त्यस्तै गरेर हामी चाहिँ नि बाटोमा एक्सिडेन्ट पर्न सक्छ। कतिखेर एक्सिडेन्ट पर्छ हामीलाई त्यतिखेर पनि थाहा हुँदैन। अब हामीलाई त्यस्ता खालका धेरै समस्याहरू आउन सक्छ। बसिराखेको पहाडी एरिया थियो, ल्यान्डस्लाइड आएर घर सबै बगायो। अब त्यतिखेर फेरि नयाँ घर बनाउन, नयाँ सेटलमेन्ट गर्नको लागि फेरि हामीलाई पैसा चाहिन्छ हो। त्यसरी चाहिँ हामीलाई फ्युचरमा चाहिँ नि अनफोर्सिन, नदेखेको समस्याहरू फ्युचरमा आउन सक्छ हो। त्यो समस्या चाहिँ नि मान्छेको जीवनमा केही न केही तरिकाबाट आइराखेको हुन्छ। अब कसैको जीवनमा नआउन पनि सक्छ, कसैको लाइफमा आउन पनि सक्छ। अब धेरैजनाको लाइफमा आइराखेको देखेको हुनाले चाहिँ नि अब के हुन्छ त भन्दाखेरि सबै पब्लिकहरूले चाहिँ नि हो त्यसको लागि पनि सर्टेन पैसा चाहिँ नि जगेडा गरेर सेभ गरेर राख्नु खोज्छ हो। त्यस्तोको लागि हामीले पैसाको माग गर्यो भने, लिक्विडिटी प्रिफरेन्स गर्यो भने त्यसलाई चाहिँ हामी प्रिकसनरी मोटिभ भनेको एउटा चाहिँ नि सुरक्षाको हेतुले हामीले माग गरेको क्यास भनेर, फ्युचरको सुरक्षाको लागि माग गरेको क्यास भनेर भन्छौँ। त्यसलाई हामी लिक्विडिटी प्रिफरेन्स भनेर, प्रिकसनरी मोटिभ भनेर भन्छौँ हो। यसरी चाहिँ नि सबभन्दा पहिला पब्लिकले के गर्दो रहेछ त भन्दाखेरि प्रिकसनरी मोटिभ सिधै उसले माग गर्दैन,
पब्लिकले मनी डिमान्ड गर्दाखेरि पहिला ट्रान्जेक्सन मोटिभको चाहिँ डिमान्ड गर्छ। उसलाई त हरेक दिन बाँच्नको लागि पहिला प्रेजेन्टमा बाँच्नको लागि उसलाई पैसा चाहियो हो, त्यो लिक्विडिटी त्यहाँ पहिला उसले प्रिफरेन्स गर्छ। जब त्यो लिक्विडिटी प्रिफरेन्स ट्रान्जेक्सन मोटिभ उसको पुरा हुँदै जान्छ, सेटिस्फाइड हुँदै जान्छ, उसलाई चाहिँ सेटिस्फाइड भइसकेपछि अनि त्यसपछि ऊ त्यतिमै लिक्विडिटी प्रिफरेन्स अब पुग्यो मलाई भनेर बस्दैन, त्यसपछि उसले फेरि अर्को स्टेपमा चाहिँ लिक्विडिटीको प्रिफरेन्स गर्दो रहेछ। अब अर्को स्टेप चाहिँ के गर्छ त भन्दाखेरि दिनको पुगिराखेको छ, उसलाई बाँच्नको लागि पुगिराखेको छ भने अब उसले फ्युचरलाई चाहिँ नि सेक्योर बनाउनको लागि, फ्युचरलाई भविष्यलाई सुरक्षित बनाउनको लागि उसले चाहिँ फर्दर अरू पनि अमाउन्टको लिक्विडिटी प्रिफरेन्स गर्दो रहेछ हो। त्यसरी चाहिँ लिक्विडिटी प्रिफरेन्स गर्यो भने प्रिकसनरी मोटिभ भनेर भन्छ। मनी डिमान्ड फर मनी फर प्रिकसनरी मोटिभ भनेर भन्दो रहेछ। जस्तै मसँग 15,000 इन्कम आइराखेको थियो, मलाई 15,000 खर्च गरिराखेको थिएँ भनेको मेरो त्यो ट्रान्जेक्सन मोटिभ मात्रै भयो। अब मेरो इन्कम बढेर 50,000 पुग्यो। अब 50,000 पुगेपछि मलाई चाहिने अब मन्थली 30,000 खर्च गऱ्यो भने पर्याप्त भयो भनेपछि मैले ट्रान्जेक्सन मोटिभको लागि चाहिँ म 30,000 मात्रै चाहिने म डिमान्ड गर्छु। अब बाँकी पैसा चाहिँ म के गर्न थाल्छु त भन्दाखेरि बाँकी पैसा चाहिँ फ्युचरको लागि अनफोर्सिन कन्टिन्जेन्सीको भइपरि आउने समस्याको लागि भनेर म केही पैसा चाहिँ सुरक्षित बनाएर राख्छु भनेको। अब त्यो बनाउँदै जाँदाखेरि अब आफूलाई अझै धेरै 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 बनाउन मन लाग्छ, त्यतिखेर लिक्विडिटी प्रिफरेन्सको चाहना बढ्दै जान्छ हो। यसरी यो प्रिकसनरी मोटिभ पनि केमा डिपेन्ड हुन्छ त भन्दाखेरि लेभल अफ इन्कम, वाइ भनेको इन्कम हो, प्रिकसनरी मोटिभ पनि इन्कममा, ट्रान्जेक्सन मोटिभ पनि इन्कममा डिपेन्ड हुँदो रहेछ भनेको। एलटी भनेको ट्रान्जेक्सन मोटिभ, यो इन्कमसँग डाइरेक्टली रिलेसन हुँदो रहेछ। इन्कम बढ्दै गयो भने ट्रान्जेक्सन मोटिभ पनि बढ्दै जाँदो रहेछ, लिक्विडिटी प्रिफरेन्स फर ट्रान्जेक्सन मोटिभ पनि बढ्दै जाँदो रहेछ। इन्कम बढ्दै गयो भने लिक्विडिटी प्रिफरेन्स फर प्रिकसनरी मोटिभ पनि बढ्दै जाँदो रहेछ हो। अब हामी यो दुईटा इन्कममै भएको भएर यो दुईटाको टोटल एलटी प्लस एलपी भनेको ट्रान्जेक्सन मोटिभ प्लस प्रिकसनरी मोटिभ, यो दुईटै केमा डिपेन्ड हुँदो रहेछ त इन्कममा। इन्कम बढ्यो भने यो दुईटै बढ्दो रहेछ, इन्कम घट्यो भने यो दुईटै घट्दो रहेछ हो। यसको टोटल चाहिँ हामी L1 भनेर यहाँ रिप्रेजेन्ट गर्छौँ। अब आजको क्लासको समरी गरौँ। लिक्विडिटी प्रिफरेन्स भनेको चाहिँ लिक्विडिटीको अथवा क्यासको चाहना राख्नुलाई लिक्विडिटी प्रिफरेन्स भन्दो रहेछ भनेको। कहिले त्यो चाहना बढाउँछ पब्लिकले, कहिले त्यो चाहना घटाउँछ। यदि उसले त्यो चाहना बढायो भने त्यसलाई डिमान्ड फर मनी भन्छ हो। त्यो चाहिँ नि के हुन्छ त भन्दाखेरि त्यो चाहना कहिले काहीँ उसले घटाइ पनि राखेको हुनसक्छ हो। अब यसमा चाहिँ हामीसँग दुईटा पार्ट हुन्छ, दुईटा साइड हुन्छ, एउटा डिमान्ड फर मनी हुन्छ, अर्को सप्लाई अफ मनी हुन्छ हो। अब डिमान्ड अफ मनीभित्र, डिमान्ड अफ मनी यो लिक्विडिटीको चाहिँ चाहना कहिले बढाउने कहिले घटाउने, यो डिमान्ड फर मनीभित्र पनि हामीसँग तिनवटा कम्पोनेन्ट हुन्छ। ट्रान्जेक्सन मोटिभ, प्रिकसनरी मोटिभ र स्पेकुलेटिभ मोटिभ हुँदो रहेछ हो। अब आजको क्लासमा चाहिँ हामीले के पढ्यौँ त भन्दाखेरि ट्रान्जेक्सन मोटिभ र प्रिकसनरी मोटिभ पढ्यौँ। ट्रान्जेक्सन मोटिभ भनेको चाहिँ लिक्विडिटीको प्रिफरेन्स गर्नु, लिक्विडिटीको चाहना राख्नु, क्यासको पैसाको चाहना राख्नु फर ट्रान्जेक्सन मोटिभ भनेको एभ्रिडे एक्टिभिटीको लागि गुड्स एक्सचेन्ज गर्नको लागि हामीले जुन क्यासको चाहना राख्छौँ त्यसलाई चाहिँ हामी ट्रान्जेक्सन मोटिभ भन्दो रहेछौँ हो। त्यस्तै गरेर प्रिकसनरी मोटिभ भनेको के हुन्छ त भन्दाखेरि जब हाम्रो ट्रान्जेक्सन मोटिभको लागि पैसा सफिसियन्ट पुग्छ त्यसपछि पब्लिक त्यहाँ स्टप नभएर के भन्दाखेरि अर्को चाहना राख्न सुरु गर्छ। के भनेको प्रिकसनरी मोटिभ भनेर पैसाको चाहिँ चाहना सुरु गर्छ। प्रिकसनरी मोटिभ भनेको चाहिँ भविष्यमा भइपरि आउन सक्ने समस्या जस्तै बिरामी, दुर्घटना जस्ता समस्याहरू आइपर्न सक्छ। अब त्यो चाहिँ हामीले भविष्यमा कतिखेर आउँछ हामीलाई आजको दिनमा चाहिँ थाहा हुँदैन, त्यसलाई भन्छ अनफोर्सिन कन्टिन्जेन्सी, नदेखिएको चाहिँ समस्या, भविष्यमा चाहिँ भइपरि आउने समस्या भन्छ हो। त्यस्तोबाट बच्नको लागि चाहिँ हामीलाई केही पैसा चाहिँ हामी सुरक्षित गरेर कुनै ठाउँमा चाहिँ राख्न खोज्छौँ। त्यसरी पैसाको माग भयो भने चाहिँ त्यसलाई हामी प्रिकसनरी मोटिभ भन्दो रहेछौँ। अब यो ट्रान्जेक्सन मोटिभ र प्रिकसनरी मोटिभ यो दुईटै मोटिभ चाहिँ इन्कम लेभलसँग डिपेन्डेन्ट हुन्छ। अब यो ट्रान्जेक्सन मोटिभ पनि इन्कमसँग डिपेन्डेन्ट हुन्छ, प्रिकसनरी मोटिभ पनि इन्कमसँग डिपेन्डेन्ट हुन्छ। अनि इन्कम बढ्यो भने ट्रान्जेक्सन मोटिभ पनि बढ्दै जान्छ, इन्कम घट्यो भने ट्रान्जेक्सन मोटिभ पनि घट्दै जान्छ। त्यस्तै गरेर इन्कम बढ्यो भने प्रिकसनरी मोटिभ पनि बढ्दै जान्छ,
इन्कम घट्यो भने प्रिकसनरी मोटिभ पनि घट्दै जान्छ। त्यो हुनाले दुईटै इन्कमसँग डिपेन्ड हुने भएको भएर यो दुईटैलाई हामीले सम गर्छौँ, एलटी प्लस एलपी डिपेन्डेन्ट अन इन्कम। सो यो दुईटालाई हामी एउटा एउटा भेरिएबलले रिप्रेजेन्ट गर्छौँ L1 भनेर। L1ले चाहिँ टोटल डिमान्ड फर मनी फर ट्रान्जेक्सन मोटिभ एन्ड प्रिकसनरी मोटिभ भनेर